Prasidantiha devataha Prasidantiha devata Aho papacha mananam Niraye swaira mangalai Kalena bhuyasanunam Prasidantiha devata Aho papacha mananam Kalena bhuyasanunam Prasidantiha devata Aho papacha mananam Niraye swaira mangalai Kalena bhuyasanunam Prasidantiha devata Aho papacha mananam Niraye swaira mangalai Kalena bhuyasanunam Prasidantiha devata Aho Papachamananam सताइएकाहरूसँग Niraye नरकीय बन्धनमा Swahe आफ्नो निजी Amangalai कुकृत्यहरू पापहरूद्वारा Kalena bhuyasa दीर्घकालपछि Nonam निसन्देह Prasidanti प्रसन्न हुन्छन् Eha यो संसारमा Devataha देवतागण अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी शिल प्रभुपादजीले। शिल प्रभुपाद की अनुवाद यस प्रकार रहेको छ। कर्दम मुनिले भन्नुभयो, ओहो यस ब्रह्माण्डका देवता, यहाँ कर्दम मुनिले आफ्नो पुत्र भगवान कपिल देवसँग बोल्दै हुनुहुन्छ। कर्दम मुनिले भन्नुभयो, अहो यस ब्रह्माण्डका देवता लामो समयपछि कष्टमा परेका छन् र उनीहरूलाई ती आत्माहरूलाई प्रसन्न भएका छन् जो आफ्ना कुकृत्यहरूका कारण भौतिक बन्धनमा परेका थिए। हजुरहरूले दोहोऱ्याउनु होला। कर्दम मुनिले भन्नुभयो, अहो यस ब्रह्माण्डका देवताहरू लामो समयपछि कष्टमा परेका ती आत्माहरूप्रति प्रसन्न भएका छन् जो आफ्ना कुकृत्यका कारण भौतिक बन्धनमा परेका छन्। तात्पर्य, यो भौतिक जगत दुःखको स्थान हो जो बद्धजीवहरूद्वारा स्वयं गरिएका कुकर्मका कारण हुने गर्दछ। यो दुःख तिनीहरूमाथि लादिन्छ जो व्यक्ति तर बुद्धिजीवहरूले आफ्नो कर्महरूबाट आफ्नो दुःखलाई बद्धजीवहरूले आफ्नो कर्मद्वारा आफ्नो दुःखलाई उत्पन्न गर्ने गर्दछन्। जङ्गलमा आगो आफै लाग्दछ, यस्तो हुँदैन कि कोही त्यहाँ जान्छ र आगो लगाउने गर्दछ, तर वृक्षहरूको रगडबाट आगो उत्पन्न हुने गर्दछ। जब यस संसार रूपी जङ्गलको अग्निबाट अत्याधिक ताप उत्पन्न हुन्छ त ब्रह्मा समेत सबै देवताहरू यसबाट त्रस्त भएर परमेश्वर अर्थात् पूर्ण पुरुषोत्तम भगवानको साथमा जानुहुन्छ र यस स्थितिबाट निस्किनका लागि प्रार्थना गर्नुहुन्छ। तब श्री भगवान अवतरित हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा भन्न सकिन्छ कि देवतागण बद्धजीवहरूको कष्ट देखेर दुखी हुन्छन् र
यसबाट उद्धार पाउनका लागि उनीहरू भगवानको समक्षमा जाने गर्दछन् र तत्पश्चात भगवानको अवतार हुन्छ र जब श्री भगवान अवतरित हुनुहुन्छ त सबै देवताहरू प्रसन्न हुन्छन्। अत कर्दमुनिले भन्नुभयो, अनेक वर्षसम्म मानवीय कष्टलाई सहेपछि सबै देवताहरू अहिले प्रसन्न भएका छन्, किनभने श्री भगवानको अवतार कपिल देवको प्राकट्य भएको छ। Shri Prabhupada ki जय। Om Jana Chimrandasya Dhananjana Salakaya Chakshuramilitam Dena Tasmai Shri Gurave Namaha Shri Chaitanya Manobhishtam Titam Yena Bhutale Swayam Rupa Kadamayam Dadati Swapadantikam Jaya Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhar Shivasadi Gaura Bhakta Vrindam Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare. So, Prabhupada explains this material world is like a blazing forest fire. त यो भौतिक संसार एउटा दावाग्नि समान छ। Nobody starts it. It just happens by friction of the wind. र यो चाहिँ हावाको रगडका कारणले गर्दा उत्पन्न हुन्छ। And of course, in our daily Guru Vastakam prayers, this is emphasized. र हामीहरूको प्रत्येक दिन गाउने गुरुवाष्टकम प्रार्थनामा पनि यो कुराको बारेमा बताइएको छ। Samsara dava nalalida loka प्राणाय कारुण्या घना घना त्वां प्राप्तस्य कल्याण गुणार्णवस्य वन्दे गुरो श्री चरणारविन्दम्। The spiritual master is receiving benediction from the ocean of mercy. गुरुदेवले करुणाका सागरबाट कृपा प्राप्त गरिराख्नु भएको हुन्छ। Just like a rain cloud takes water from the ocean, similarly the spiritual master takes mercy from the ocean of mercy, Krishna. जसरी बादलले चाहिँ समुद्रबाट जल प्राप्त गर्दछ, त्यस्तै गरी गुरुदेवले करुणाका सागर भगवान श्रीकृष्णबाट त्यो कृपा लिनुहुन्छ। And therefore he can extinguish the blazing fire of material existence. र यही कारणले गर्दाखेरि उहाँले भौतिक संसारको दावाग्निलाई निभाउन सक्नुहुन्छ। Samsara davanala lida loka. So this is our predicament. त यो नै हो हाम्रो भविष्यवाणी। And we're stuck. र हामीहरू यहाँ अड्केका छौँ। The whole of all living entities are stuck in this prison house of this material world. यो भौतिक संसार रूपी जेलमा सम्पूर्ण जीवात्माहरू फसेका छन्। Daivi esha gunamayi mama maya durachaya mameva ye prapadyante mayamitam taranti te. So this material world is a burning fire of material existence, very difficult to escape from. र यो भौतिक संसार एउटा दावाग्नि समान छ जसबाट बच्न अत्यन्त कठिन छ। There were huge forest fires in California and Australia recently. क्यालिफोर्नियामा अस्ट्रेलियामा विगतमा ठुलठुला दावाग्निहरू भएका थिए। And the whole suburbs they wiped out. र पुरा जङ्गलै नाश भएको थियो। How could, if you have a bucket of water, fire extinguisher, it's hopeless. तपाईसँग एक बाल्टिन पानी छ अथवा एउटा फायर एक्सटिङ्ग्विसर छ भने पनि के गर्न सक्नुहुन्छ? केही गर्न सकिँदैन। Sometimes these forest fires are moving at 40 miles an hour because there's heavy wind. र यो दावाग्निको गति कहिलेकाहीँ 40 मिल प्रति घण्टा हुने गर्दछ। So there's no hope unless a rain cloud comes. तसर्थ जबसम्म आकाशबाट बादलबाट पानी बर्सिदैन तबसम्म कुनै आशा छैन। So unfortunately the leaders of society, they don't know, in modern society, they don't know what is this Davanala Lila Loka. They don't have any idea.
दुर्भाग्यवश त आधुनिक समाजमा यो दावानलको बारेमा कसैलाई केही जानकारी नै छैन। They think it's normal. उनीहरूलाई लाग्छ कि यो त साधारण हो। You have disease, you have to grow old, you have to die. हामीलाई रोग लाग्छ, हामी वृद्ध हुन्छौँ, मर्नुपर्छ। There's wars, there's also many problems. You have to accept it. This is life. यो त युद्ध हुन्छ, अनेक समस्याहरू हुन्छ, यो त जीवन हो, यसलाई स्वीकार गर्नुपर्छ भन्छन्। Yeah. They're teaching the children like this. र आफ्ना बच्चाहरूलाई पनि यसरी सिकाइरहेका छन्। You have to become strong to tolerate the miseries of existence. हामीहरू यो प्रकृतिको प्रकोपहरूलाई सहन गर्नका लागि तगडा भएर बस्नुपर्छ। But the intelligent person is thinking, no, why I have to have birth, death, disease and old age? तर बुद्धिमान व्यक्तिले सोच्नुपर्छ कि किन मैले चाहिँ जन्म, मृत्यु, जरा व्याधिमा फसिराख्नु परेको। This is called knowledge. यसैलाई ज्ञान भनिन्छ। To think, why? How do I, the misery, why I have to suffer this misery? यो नै ज्ञान हो कि किन म यसरी तडपिनु परेको। So he looks for a solution. र उसले समाधानको खोजी गर्छ। What is this world? Who am I? यो संसार के हो, म को हुँ, Why I was born? मेरो जन्म किन भयो। I've told you before, I always say it, I'll say it again. म सधैँ भन्ने गर्दछु र अहिले पनि भन्छु। One time I asked my mother, एकचोटि मैले मेरो मातालाई सोधेँ, I was age 6. मेरो उमेर यतिखेर 6 वर्ष थियो। Mommy. आमा, My mother was washing the dishes in the kitchen sink. मेरो आमाले चाहिँ त्यहाँ किचनमा भाँडा माझ्दै हुनुहुन्थ्यो। Mommy, मैले सोधेँ, आमा, where did we come from? हामी कहाँबाट आयौँ। So my mother she went red in the face. र मेरो माता अत्यन्त विचलित हुनुभयो यो प्रश्नद्वारा। Oh, when mommy and daddy kiss. अनि उहाँले भन्नुभयो जब आमा र बाबाले चुम्बन गर्नुभयो। This was, and she's a MA in English and educated person. उहाँ त इङ्ग्लिसमा एमए गर्नुभएको अत्यन्त शिक्षित व्यक्ति हुनुहुन्छ। But she didn't have a spiritual master. तर उहाँको कुनै गुरुदेव हुनुहुन्थेन। So she didn't even understand my question. तसर्थ उहाँले मेरो प्रश्न नै बुझ्नु भएन। I wasn't thinking of sex. म चाहिँ मैथुनको बारेमा सोचिरहेको थिइनँ। I was thinking like, what is the goal of life? Where do I come from? What's it all about? मैले त सोचिरहेको कि जीवनको उद्देश्य के हो, म किन यहाँ अस्तित्व मेरो किन छ, Why am I alive? म जीवित किन छु, What is this consciousness which I have? यो मैले प्राप्त गरेको चेतना के हो। And everybody knows that once we had a baby's body, then we had a child's body, then a youth's body, then adult's body. The body's changing, but we're the same. र यो त सबैलाई सर्वविदित चिजै हो कि कुनै समयमा हामीहरूको सानो बालकको शरीर थियो, युवाको शरीर थियो, वृद्धको शरीर, यो त शरीर परिवर्तनशील छ। So how I was born in my mother's family, why did I appear in her, in this family, in this time, in this place? मैले किन मेरो माताकै परिवारमा जन्म लिनुपर्ने, यही समयमा, यही ठाउँमा, यही परिवारमा किन जन्म लिनु परेको त। This why question is so important. यो किन भन्ने प्रश्न यति महत्त्वपूर्ण छ। The animals, plants and fishes, they're not equipped with this why question. जनावरहरू, पशुपक्षीहरू, माछाहरूलाई यो किन भन्ने प्रश्न सोध्ने बानी हुँदैन। Dhammasahina pasivishramana. So this question, we have to ask in a human form of life. तसर्थ मनुष्य जीवन पाएका छौँ भने यो किन भन्ने प्रश्न सोध्नुपर्छ। Dhammasahina pasivishramana. We eat and sleep, we mate and defend. It's the same as the animals. हामीहरू खान्छौँ, सुत्छौँ, निन्द्रा भएमा पर्छौँ भनेदेखि यो त जनावरले पनि गरिरहेछ। But we have to find out in a human form of life the answers to these questions. तर मनुष्य जीवन पाएपछि यी प्रश्नहरूको उत्तर खोज्नु आवश्यक छ। Now I'm often thinking, that of an example which I used to have, experience I used to have. र एउटा अनुभूति चाहिँ मैले गरेको थिएँ, त्यसको बारेमा म चिन्तन गरिराख्छु।
of how limited we are. कि हामीहरू कति क्षणिक छौँ. How can I know why? अथवा How can I know where I come from? कसरी मैले थाहा पाउन सक्छु कि म कसरी आएँ, किन आएँ? Just like a little boy asking every man in the street, "Are you my father? Are you my father? Are you my father?" उदाहरणका एउटा सानो बच्चाले बाटोमा गएर तपाईँ मेरो पिता हो, तपाईँ मेरो पिता हो भनेर सोध्दै हिँड्यो भने कस्तो होला? It's not possible by that method that he'll find out who his father. यो विधिद्वारा आफ्नो पितालाई पत्ता लगाउन सम्भव छैन. Even if he meets his father may not recognize him. आफ्नो पितालाई भेटे भने पनि पिताले उनलाई नचिन्न पनि सक्छन्. Because his senses are so limited. किनकि उसका इन्द्रियहरू यति सीमित छन्. So I thought of an example of a goldfish in a goldfish bowl. तसर्थ एउटा सुनौलो माछा जुन चाहिँ माछा राख्ने एउटा भाँडामा राखिएको छ. Does anyone ever keep goldfish? तपाईहरुमध्ये कसैसँग सुनौलो माछा कसैले पाल्नु भयो त्यो? There's a round bowl and you keep some little fish and you feed the fish. एउटा गोलो सिसाको भाँडा भित्र चाहिँ त्यो सुनौलो माछा राख्ने, त्यसलाई के खिलाइराख्ने. So what does that fish know about what's going on outside in the room or in the house or in the country? What does that fish know? यो घरमा अथवा बाहिर यो देशमा के चलिरहेछ भन्ने कुरा त्यो माछालाई के जानकारी होला? What does he know? Anything? उसलाई केही थाहा छ? Very limited. His senses are limited. उसका इन्द्रियहरू एकदमै सीमित छन्. One eye is here, one eye is there. उसको एउटा आँखा यता हुन्छ, एउटा आँखा यता हुन्छ. So how will we ever find out the answer to these questions with our limited senses? तसर्थ यी अपूर्ण इन्द्रियहरूद्वारा हामीले यी प्रश्नहरूको उत्तर कसरी पाउन सक्छौं त? Now they've just sent one telescope into outer space. र अहिले वैज्ञानिकहरूले अन्तरिक्षमा एउटा टेलिस्कोप पठाएका छन्. Costing billions of dollars. The taxpayers have to spend hard work and they spend the money on sending a telescope. त करोडौं रुपैयाँ खर्च गरेर त्यो टेलिस्कोपलाई चाहिँ अन्तरिक्षमा पठाइएको छ. And what are they doing? They're looking to find the origin of the universe, the oldest evidence of the stars, millions that were created millions of light years ago. र अन्तरिक्षमा त्यो दूरबीनद्वारा त्यो टेलिस्कोपद्वारा के हेर्न चाहन्छन् त भन्दाखेरि यो ब्रह्माण्डको सुरुवात कहाँबाट भयो? हजारौं करोडौं वर्षौं पुराना ताराहरूको बारेमा जिज्ञासा गर्दैछन्. This is like the boy going to every man in the street, "Are you my father? Are you my father? Are you my father?" तर यो त त्यस्तै हो जसरी कुनै एउटा सानो बच्चाले बाटोमा गएर तपाई मेरो पिता हो, तपाई मेरो पिता हो भनेर खोज्दै हिँडे जस्तो. Because the senses are limited. किनकि हाम्रा इन्द्रियहरू अपूर्ण छन्. This John Webb or something Webb telescope is sending messages back to the scientists of NASA in America. र यो जन वेब टेलिस्कोपले चाहिँ नासामा बसेका वैज्ञानिकहरूलाई चाहिँ सन्देश पठाइरहेछ. And then it comes on their computers. र यो चाहिँ उनीहरूको कम्प्युटरमा आउँछ. And then they look at the computers through their imperfect senses. र तत्पश्चात उनीहरूले आफ्नो अपूर्ण इन्द्रियद्वारा कम्प्युटर हेरिरहेछन्. So are they going to find out anything? त्यसो नि उनीहरूले केही पत्ता लगाउँछन् त? Because from top to bottom you have imperfect senses. किनकि माथिदेखि तलसम्म सबै अपूर्ण इन्द्रियहरू छन्. I couldn't be there in my mother's womb when my father conceived me. मेरो पिताले मेरो माताको गर्भमा मलाई गर्भधारण गर्दाखेरि म त्यहाँ हुन सक्दैन थिएँ. I couldn't know why I took birth in my mother's womb. त्यसैले मैले किन मेरो मातृगर्भबाट जन्म लिए त भन्ने कुरा जान्नै सक्दिनँ. So this kind of knowledge, inductive knowledge, is hopeless. त यस्तो किसिमको अनुमान प्रमाणको कुनै आशा छैन. So-called scientific knowledge won't get anyone happiness in this material world. यस्तो तथाकथित वैज्ञानिक ज्ञानले कसैलाई पनि जीवनमा आनन्द दिन सक्दैन. But that's our modern civilization. तर भौतिक सभ्यता त यसैमा चलिरहेछ. Now we think, oh, we're so happy. I have my mobile phone. अब हामीहरू सोच्छौँ ओहो हामी कति खुसी छौँ मसँग मेरो मोबाइल फोन छ. I can go on Facebook and Twitter. अब म फेसबुक ट्विटर चलाउन सक्छु And Instagram.
अनि इन्स्टाग्राम चलाउन सक्छु। Will this solve the blazing fire of material existence? के यसले यो भौतिक संसारको दावाग्निलाई निभाउन सक्छ? Yes or no? सक्छ कि सक्दैन? No. Will the motor car solve the problem? कुनै मोटर गाडीले चाहिँ हाम्रो समस्या समाधान गर्न सक्छ? Will the electric light solve the problem? यो बिजुली बत्तीले हाम्रो समस्या समाधान गर्छ? So what will solve the problem? त्यसो नि केले समाधान गरेर त यो समस्याको? Tadvidi pranipatena परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिना। In order to find the truth, one must approach the spiritual master, inquire of him submissively, and render service unto him. Self-realized soul can impart knowledge unto you because he has seen the truth. वास्तविक ज्ञानको लागि प्रामाणिक गुरुको शरणमा जाऊ, उहाँको सेवा गर, उहाँलाई प्रणाम गर र परिप्रश्नद्वारा तिमीले उहाँबाट वास्तविक तत्त्वको बारेमा जानकारी पाउनेछौ। Prabhupada explains in the purport that this truth comes down from Krishna himself. र श्रील प्रभुपादजीले तात्पर्यमा बताउनु भयो कि यो परम सत्य स्वयं कृष्णबाट आइरहेको छ। By disciplic succession. गुरु शिष्य परम्परा माध्यमबाट। Evam parampara praptam ima rajasayo vidu सकालिनी माता yoga nasta prajantapa. Yeah. So virtually in this material world, in modern civilization, yoga nasta परन्तप। this disciplic succession was broken. त समय क्रम अनुसार यो गुरु शिष्य परम्परा टुट्यो। And Srila Prabhupada brought this to the light of the modern world. र श्रील प्रभुपादले आधुनिक जगतमा यो कुराको प्रकाश As गर्नुभयो। representative of this of Krishna. भगवान श्रीकृष्णको प्रतिनिधिको रूपमा। So in the same way, Kadama Muni is recognizing his own son, Kapila. र त्यस्तै गरी यहाँ कर्दम मुनिले पनि आफ्नो पुत्र भगवान कपिलदेवलाई चिन्दै हुनुहुन्छ। People are suffering in this material world. व्यक्तिहरू यो भौतिक संसारमा तडपिरहेका छन्। And you have come र हजुर आउनु भएको छ to teach the science of devotional service. यो भक्तिमय सेवाको विज्ञानलाई सिकाउनका This लागि। is it. We're going to hear in the Bhagavatam the science of devotional service. र यो श्रीमद् भागवतममा हामीले भक्तिको विज्ञानको श्रवण गर्नेछौँ। Kapila is going to teach her mother, Devahuti. भगवान कपिलदेवले आफ्नो माता देवहुतिलाई सिकाउनु हुनेछ। So we're so fortunate. तसर्थ हामी अत्यन्त भाग्यमानी छौँ। And so my position and your position is the same. मेरो परिस्थिति र हजुरहरूको परिस्थिति उस्तै छ। We have responsibility. हामीहरूको एउटा जिम्मेवारी छ। We have responsibility to extinguish the blazing fire of material existence in people's hearts. व्यक्तिहरूको हृदयभित्र जलिरहेको यो दावाग्निलाई हामीले निभाउनु पर्नेछ। People don't know this, the real solution. र व्यक्तिहरूलाई वास्तविक समाधानको बारेमा थाहा नै छैन। Jai Vyasa Gunamayi Mama Madhuraj Mam Eva Ye Prapajante Mayamitam Tarantite. So if we can surrender to Krishna, then we can get out of this blazing fire of material existence. यदि हामीहरू कृष्णलाई समर्पण गर्छौँ भनेदेखि यो भौतिक संसारको दावाग्निबाट निस्किन सक्छौँ। So the spiritual master is receiving our surrender on behalf of Krishna. र गुरुदेवले कृष्णको प्रतिनिधि गरेर हाम्रो समर्पणलाई स्वीकार गर्नुहुन्छ। At the time of initiation, we promise to our spiritual master. दीक्षाको समयमा हामीले गुरुदेवलाई वचन दिएका He's हुन्छौँ। giving us vows. We must follow these vows. हामीहरूले यी नियमहरू पालना गर्छु भनेर प्रतिबद्धता जनाउनु पर्छ। So we're very fortunate that we can take these vows and perfect our human form of life. त हामी अत्यन्त भाग्यशाली छौँ कि हामीहरू यस्ता वचनहरूलाई आफ्नो जीवनमा अपनाउन सक्छौँ र यो मनुष्य जीवनको सफल्य गर्न सक्छौँ। Srila Prabhupada ki जय। So we have a few minutes for questions. हामीहरूसँग प्रश्नको लागि केही समय छ।
question is, according to the Bhagavad Gita, nothing can happen without the will of the Lord. Even a blade of grass cannot move without the will of the Lord. It's as stated in the Bhagavad Gita. So now in the present situation we are seeing that there is a big fight going on between Russia and Ukraine. And so is this also the will of the Lord? Yeah. Yes, also it's the will of the Lord that He gives us His parts and parcels. हो यो पनि भगवानको इच्छाले नै भइरहेको छ. Mahavishnu, the Lord becomes many भगवान एकबाट धेरैमा विस्तारित हुनुहुन्छ in order to enjoy relationships of love. ताकि प्रेमको आदान प्रदान हुन सकोस्. So mamai pamso jiva loke jiva bhuta sanatana manasastan indriyani prakriti stani kash. All living beings are my eternal fragmental parts and parcels. भगवान श्रीकृष्णले भन्नुभएको छ कि सम्पूर्ण जीवात्माहरू मेरा अंश विस्तारहरू हुन्. So Lord Chaitanya explains. र भगवान श्री चैतन्य महाप्रभु व्याख्या गर्नुहुन्छ Achincha beda beda tatra. We are simultaneously one and different from Krishna. हामीहरू कृष्णसँग एक पनि छौँ र अलग पनि छौँ. So in qualitatively we have our minute independence. तसर्थ गुणात्मक हिसाबले हामीहरूमा एउटा सानो स्वतन्त्रता छ. Now Krishna is abhigyaswarat, he is fully independent. र भगवान श्रीकृष्ण परिपूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ. And because we are small, we have minute independence, therefore we jiva, we are small. किनकि हामी अत्यन्त साना छौँ त्यसकारणले हामीहरूको स्वतन्त्रता पनि सानो छ. But so we are like little God, we are little gods. तसर्थ हामी पनि सानो भगवान हो. Yeah. So we have our free will. र हाम्रो स्वतन्त्र इच्छा छ. But if we don't want to follow the order of Krishna, then the prison house of Durga, Daivi Yeshagunamai, Mama Mai, is provided for us. र यदि हामी कृष्णको आदेश पालन गर्न चाहँदैनौँ भनेदेखि दुर्गा देवीद्वारा निर्मित यो कारागार हाम्रो लागि तयार गरिएको You छ. can become a Putin, you can become a Boris Johnson, you can become a Stalin, you can become a Hitler. The choice is yours. तपाईँ पुटिन बन्न सक्नुहुन्छ अथवा स्टालियन अथवा हिटलर इत्यादि जो पनि बन्न सक्नुहुन्छ, आफ्नो इच्छाको कुरा And हो. this is the blazing fire of material existence. र यो भौतिक संसारको दावाग्नि हो. Just like Prabhupada gives a nice example. जस्तो कि शिल प्रभुपाद एउटा सुन्दर उदाहरण दिनुहुन्छ. In the classroom, there's children are supposed to be well behaved. एउटा कक्षामा विद्यार्थीहरू चाहिँ सुसभ्य बन्नुपर्छ. But some kids are naughty, you know. They're not serious about the class. And तर कक्षामा कोही विद्यार्थीहरू चाहिँ बदमास हुन्छन् र त्यहाँ चाहिने नचाहिने काम गरिरहेका हुन्छन्. so the teacher says, "Come here." र शिक्षकले बोलाउनु यहाँ आऊ. He gets the two boys who are fighting. र जो दुईजना चाहिँ त्यहाँ युद्ध गरिरहेको थियो उनीहरूलाई बोलाउनुहुन्छ. Now you hold his ear and he'll hold his ear. तिमी उसको कान समाज ऊ तिम्रो कान समाउँछ. And they go stand in the corner and they're twisting each other's ears. र त्यहाँ कुनामा बसेर एकअर्काको कान बटार्छन्. So this is the law of karma. यही कर्मको नियम हो. So after karma daiva netrena, we are born according to the will of Yamaraj. He decides where we're going to take birth. तसर्थ यमराजको इच्छा अनुसार हामीहरूको जन्म हुन्छ हाम्रो कर्म अनुसारले. How much punishment we're going to get. र हामीले कति दण्ड पाउनुपर्ने उहाँले निर्धारित That's गर्नुहुन्छ. not by chance. र यो कुनै मौकाद्वारा भएको होइन. Like you said, not a blade of grass moves without the will of the Lord. जसरी तपाईँले भन्नुभयो भगवानको इच्छा बिना एउटा पत्ता पनि हल्लिन सक्दैन. But mamcha yo vyavicharena bhakti yogena sevate sagunan samati chaita brahma bhuya kalpate. If we engage in devotional service, surrender to Krishna, we rise above the modes of nature and the law of karma. तर यदि हामीले भगवानको भक्तिमय सेवामा आफूलाई समर्पित गर्यौँ भनेदेखि चाहिँ हामीहरू यो प्रकृतिका गुणहरूबाट मुक्त हुन सक्छौँ. So yes, the world is Krishna's indirectly through the living entities behind it. He's behind it.
हो, त्यसैले यो कृष्णको इच्छा अनुसारै हो र यो युद्धको माध्यमबाट अप्रत्यक्ष रूपले कृष्णले आफूतर्फ व्यक्तिलाई आकर्षित But he's hoping that one day, Bahunam Jamanamante, Jnanavama Prabhupada, then we'll come to our senses, oh, Vasudeva Savamati, I must take to spiritual life. तर कृष्णले मनमा नै आशा राख्नु भएको छ एक न एक दिन निश्चित रूपले वर्षौं जन्म जन्मान्तरपछि व्यक्तिले बुझ्छ कि वासुदेव नै सर्वथोक हुनुहुन्छ र उहाँको शरणमा पर्दछ। And then I'll meet a devotee. र तत्पश्चात भक्तसँग भेट हुन्छ, Get a book. र पुस्तक प्राप्त हुन्छ, The holy name. हरिनाम प्राप्त हुन्छ, Get prasadam. प्रसाद प्राप्त हुन्छ। So many stories. यस्ता कयौं कथाहरू Our छन्। devotees were completely desperate, totally despairing of this suffering of material existence. यस्ता कयौं कथाहरू छन् जहाँ व्यक्तिहरू अत्यन्त पीडित भएर यो भौतिक संसारबाट तडपिरहेका थिए। And they were somehow or other praying, oh God help me, God help me. र जसोतसो उनीहरूले प्रार्थना गर्दै थिए, हे भगवान मेरो रक्षा गर्नुहोस्। And then here's a devotee with the Bhagavad Gita. Please take a book. अनि एकजना भक्त आउनुहुन्छ भगवत गीता लिएर, कृपया यो पुस्तक लिनुहोस्। So Krishna wants us to come back home to God out of this blazing fire material existence more than we do. र वास्तवमा हामीहरूलाई जति इच्छा छ भगवानलाई भेट्नलाई त्योभन्दा पनि बढी तीव्र रूपमा भगवान श्रीकृष्ण चाहनुहुन्छ कि हामीहरू यो भौतिक दावाग्निबाट निस्केर उहाँको धाममा जाउँ। So Srila Prabhupada has come and Lord Chaitanya came. तसर्थ शिल प्रभुपादजी आउनुभएको छ, भगवान चैतन्य महाप्रभु आउनुभएको थियो। And thank you very much. The time is up now. धेरै धेरै धन्यवाद, समय सिद्धिएको छ। Thank you. राम्रो प्रश्न छ। हरे कृष्ण गुरु। Very well. Okay. Now it's time for japa, no? Okay. Srila Prabhupada ki जय Srimad Bhagavatam Granth Raj ki जय Lord Kapila Dev ki जय Adama Muni ki जय Keshav Govinda Prabhu ki परम पूज्य श्री श्रीमद् महाविष्णु स्वामी गुरु महाराज की। हरे कृष्ण। सानो अनाउन्समेन्ट रहेको छ। विशेष यो भक्ति सङ्घमा जति पनि हाम्रो भक्तहरू विभिन्न स्थानबाट पाल्नु भएको छ। सो हामीले सोचिरहेको थियौँ कि एउटा ग्रन्थको रूपमा चाहिँ हजुरलाई कसरी सेवा गर्ने भन्दाखेरि यदि भनिएको छ कि 3टा चिज छ, नाम रुचि, वैष्णव सेवा र जीवदया। प्रचार त हामी गर्छौँ आफ्नो आफ्नो स्थानबाट, तर वैष्णव सेवाको रूपमा चाहिँ आज हामीले हजुरको माझमा चाहिँ ग्रन्थ भाग्यदान भनेर चाहिँ यो विशेष अफर आएको छ। कतिपय भक्तहरूले हिजो टेबलमा पनि देख्नुभयो होला। यसमा चाहिँ हामीले के गरेछौँ भन्दाखेरि सानो किताब प्रायः सबैले किन्न सक्छ, 50 रुपियाँ 100 रुपियाँ ठुलो कुरा होइन, अथवा गीता भनौँ किन्छन्। तर भागवतम सेट बिरलैले पाउँछन्। उदाहरणको लागि हजुरमध्ये हात उठाउनुहोस्, कसको घरमा भागवतम सेट छ? हात उठाउनुहोस् त। भागवतम सेट, भागवत गीता भनेको नि भागवतम सेट छ है, धेरै कम। त्यही भएर यो विशेष आजको दिनमा चाहिँ हजुरहरूले चाहिँ सानो कन्ट्रिब्युसन डोनेसनले गर्दा हामीले कुनै 3जना भक्तलाई, एकजना भक्तलाई चाहिँ भागवतम सेट, अर्को भक्तलाई चैतन्य चरितामृत सेट र तेस्रो भक्तलाई चाहिँ हामीले प्रभुपादको जीवनी भएको प्रभुपाद लीलामृत सेट हामी दिन सक्छौँ। यो हाम्रो तर्फबाट सबैजनाको सानो कलेक्सनबाट। यसको लागि चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि दिउँसो बुक स्टल हुन्छ त्यहाँनिर। सो जम्मा हामीले डोनेसनको रूपमा 111 रुपियाँ मिनिमम भनेको छ, एक्स्ट्रा हजुर जति पनि दिन सक्नुहुन्छ आफ्नो सहयोगले। तर एउटा सानो कुपन हुन्छ, सम्पूर्ण भक्तहरूको त्यसमा नाम र नम्बर हुन्छ। हेर्दाखेरि भौतिक दृष्टिकोण लकी ड्र अथवा के भन्छ ग्याम्बलिङ जस्तो देखिन्छ, तर हामीले यसलाई चाहिँ आध्यात्मिक बनाएको। प्रभुपादजी भन्नुहुन्थ्यो कि हरेक कुरालाई हामीले कसरी भगवानको सेवा बोलाउन सक्छौँ। त्यसै गरिकन सबैजना मिलेर भगवानको सेवाको लागि एउटा वैष्णव सेवा, 3जना वैष्णवलाई एटलिस्ट हामीले यो भागवतम चैतन्य चरितामृत र प्रभुपाद लीलामृत दिन सक्छौँ। यसको लागि चाहिँ हजुर सहभागी हुनु होला। हरे कृष्ण। साथसाथै यदि कोही घरमा विशेष आजको यो विशेष अवसर पारेर मात्रै, किनकि रूपेश्वर बाबुले प्रायः भन्नुहुन्थ्यो जब हामी फेस्टिभल मनाउँछौँ हामीले प्रसादमा खाँदाखेरि 1 रुपियाँ पनि लिँदैनौँ, खुवाउँदाखेरि हामी प्रसादमा खर्च गर्छौँ, डेकोरेसनमा खर्च गर्छौँ, तर बुक्समा खर्च गर्दैनौँ कि। सो त्यही भएर यसपालि भन्नुभएको थियो प्रभुजीले यसपालि बरु भक्तहरूलाई हामी किताब दिउँ, र किताब त विशेष गरी भक्तहरूको लागि त अझ महत्त्वपूर्ण छ। त्यही भएर हजुरहरूले यदि घरमा आफ्नो स्थानमा यदि पुस्तक लिएर जान छ, विशेष गरी कुनै सेट, सानो बुकको सेट हुनसक्छ, तपाईँलाई श्रीमद् भागवतम हुनसक्छ पर्सनलको लागि पनि। सो हरेकमा हामीले चाहिँ 10% मिनिमम डिस्काउन्ट हजुरलाई व्यवस्था गर्छ, जसको डोनेसन चाहिँ मन्दिरको जुन आयोजना जुन हजुरहरूले यो फेस्टिभलमा आउनु भएको छ यसबाट चाहिँ हामीलाई सपोर्ट मिल्नेछ। सो त्यही भएर यो विशेष अवसर फर्स्ट टाइम हामीले चाहिँ यो फेस्टिभलबाट केही रकम छुट्याइरहेको छौँ। के को लागि भन्दाखेरि भक्तहरूलाई पुस्तकमा सहयोग होस् भनेर। हरे कृष्ण।
समरीको लागि छोटकरी भन्नुपर्दा आज हामीले यो विशेष हजुरको माझमा ग्रन्थ भाग्यदान लिएर आएको छौँ। कुनै पनि सेट लिनुहुन्छ 10% मिनिममबाट हजुर त्यहाँ भक्तको अवस्था अनुसार हामी कुरा गर्न सक्छौँ, के सहयोग गर्न सकिन्छ। तर हजुरको इच्छा गर्नुहोस् होइन म प्रभुपाजी किताब लिन चाहन्छु, प्रभुपाजी किताब म पढ्न चाहन्छु, बाँकी सहयोग चाहिँ हाम्रो तर्फबाट पूर्ण रूपले हजुरलाई रहनेछ। हरे कृष्ण।